समीप सर आइपुग्नु भएको रहेनछ। ओके, यहाँ सबैले हेर्नु, सरहरू सबैले हेर्नु यहाँनिर। आज हामी गर्छौँ तपाईँको, आज हामी सुरु गर्छौँ वास्तवमा आइपी राउटिङ सुरु गर्छौँ ल। आइपी राउटिङको बारेमा हल्का कन्सेप्ट सुरु गर्छौँ। हिजो हामीले थाहा पायौँ वास्तवमा सेम सबनेट कम्युनिकेट गर्छ, सेम सबनेट र सेम नेटवर्क कम्युनिकेट गर्छ। कम्युनिकेसन गर्छ, डिफ्रेन्सहरू गर्दैन ल। भर्खर डिफ्रेन्सहरू गर्दैन र डिफ्रेन्सहरू तपाईँको गर्दैन ल वास्तवमा, नो कम्युनिकेसन। अब यस्तो हुँदाखेरि वास्तवमा डिफ्रेन्टहरू बिचमा कसरी कम्युनिकेट गराउने भन्ने कुरा आउँछ ल। डिफ्रेन्टहरूलाई कम्युनिकेसन गर्नुको लागि चाहिँ हामीलाई स्पेसल खालको तपाईँको एउटा टेक्निक चाहिन्छ वास्तवमा। त्यो टेक्निकलाई हामी आइपी राउटिङ भन्छौँ, आइपी नेटवर्कको राउटिङ भन्छ। आइपी राउटिङ, इन्टरनेट प्रोटोकल राउटिङ। यो राउटिङ हाम्रो दुई भागमा बाँड्न सकिन्छ ल। एक खालको हुन्छ वास्तवमा आइजिपी, इन्टरनेट गेटवे, अर्को भनेको इजिपी हुन्छ र एक्सटेरियर गेटवे। दुई खालको हुन्छ र आइजिपी र इजिपी हुन्छ। आइजिपी र इजिपीमा चाहिँ के फरक हुन्छ भने आइजिपी भनेको तपाईँको विदिन द तपाईँको एउटा अर्गनाइजेसनभित्र आइजिपी युज हुन्छ। इजिपी भनेको तपाईँको बिट्विन द अर्गनाइजेसनहरूमा इजिपी युज हुन्छ र वास्तवमा। लाइक फर इक्जाम्पल लागि एउटा सानो सिनारियोस म ड्रइङ गर्छु। यहाँनिर प्याकेट ट्रेसर म अन गरेँ, प्याकेट ट्रेसरमै सुरुवात गर्छु म। एउटा दुईवटा तीनटा सुरुमा तीनटै राउटर मात्रै गर्छु र वास्तवमा सुरुमा इजीबाट जान्छु म। हेलो सरहरू, सबै सन्चै हुनुहुन्छ के हो? एकदम आराम सर, एकदमै सन्चै छ र आराम। यस्तो क्या, म आज अफिसमा छुइनँ कि त्यो कारणले गर्दाखेरि ढिलो पनि भयो वास्तवमा। म फेरि अलिक थाहा पनि पाइनँ क्या मैले बुझ्नु नि। यहाँ आएको सबैले अनि सर हामीले हिजो अस्तिको भिडियो कहाँ पाइन्छ सर? कुन अस्तिको हिजोको भिडियो भनेको कसलाई चाहिएको? हिजो अस्ति भएको क्लासको भिडियोको कि? ए भिडियो पाउँछ त वास्तवमा। सौरभ घिमिरे। ए तपाईँले के पढ्नुहुन्छ र एडमिसन गर्नुहुन्छ तपाईँ घिमिरे दि ल। अनि त्यसपछि त हामी सपोर्ट गर्दैछौँ तपाईँलाई केहरू चाहिन्छ। बुझ्नुभयो सर? सर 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 हजुर। आवाज प्रष्ट आएन सर। भनिदिनु न अब त जयराम सर भनिदिनु त उहाँलाई त मेरो कुरा। कस्तो यहाँ भोइस क्लियर छ? जयराम सरको क्लियर छ लाग्थ्यो। कस्तो मेरो एकदम क्लियर छ सर। अरू भनिदिनु न उहाँलाई। सुनिहाल्नु भयो होला नि। मेरोमा समस्या होला सर? मेरो नेटमा समस्या होला सायद। मेरोमा होला सर। एकदम क्लियर छ यता। जयराम सर भनिदिनु न। एकदम क्लियर छ। त्यो भिडियो अरू कसैलाई माग्नु र गुरु भयो हाम्रो हिमाल सरलाई कसरी तल्ला दिन्छ ल भिडियो। टेन्सन नगर्नु। हुन्छ सर। यहाँ टाइम जो नै थाहा पाइन कि आज वास्तवमा अलिक ढिलो भयो। रिक्वेस्ट अन गरेँ यसलाई, त्यसलाई पनि अन गरिदिन्छु म। शिशिर हजुर सर। हजुर हजुर हजुर। ए रेगुलर गरौँ है वास्तवमा ल। हाम्रो तपाईँको यो क्लास भनेको चालु हुँदै जान्छ कि
हामी ए हुन्छ सर फाउन्डेसन जान्छ कि तर ल्याब पनि गरौँ भनेर नि वास्तवमा शनिबार आउन कि शनिबार प्र्याक्टिस गर्ने केही होस् भनेर स्कुलसँग बुझ्यो ए स्याटरडे अँ हुन्छ हुन्छ हाम्रो भोलि पनि क्लास हुन्छ है साथी हो भोलि पनि आउनु होला सबैजना हेलो सरहरू हुन्छ सर हुन्छ हुन्छ सङ्क्रान्ति सङ्क्रान्ति बनाउनु छ भने बिहान नआउने तल बिहानै खाने भातमा भोलि पनि हुन्छ ल क्लास हस् सर सुन्नुभयो एकदम सर हस् सर मजाले हाम्रो मनोज सर आउनु भएन कि आज मनोज सर हजुर सर आइपुगिरहेको छु एकछिन है ल भाइ क्या बात है यार मनोज सर हेरौँ है यहाँ हेरिँदैछ सर ओके म यहाँ आइपी एड्रेस हालिदिन्छु वास्तवमा यो सबै म 100.1.0/24 यता हाल्छु वास्तवमा 2.2.0/24 गरेर हालेँ मैले दुईपट्टि आइपी एड्रेस हाल्दै मैले आइपी एड्रेस हाल्दाखेरि के हुन्छ नि वास्तवमा यसरी आइपी एड्रेस हाल्ने बित्तिकै के हुन्छ त वास्तवमा अवस्था कस्तो हुन्छ सिनेरियोस भनेको नि यहाँनिर भनेको नि उसलाई राउटर छ पहिलो राउटर छ अनि दोस्रो राउटर छ अनि तेस्रो राउटर छ ल यहाँनिर यसलाई म एमएस पेनमा बनाउँछु अलिक मजाले बुझ्नुहुन्छ हेलो मनोज सर थापा सर हजुर सर यहाँ हेर्नुहोस् ल बुझ्दै हुन्छ बनाउँछ यहाँ हेर्नुहोस् है बनाएको हजुर बुझ्दैछु यहाँ राउटर म पनि बनाउँदैछु यहाँ यहाँ हेर्नुहोस् सर राम्रो राउटर 1 राउटर 2 राउटर 3 तीनटा राउटर भयो मेरो अनि मैले यहाँ आइपी एड्रेस यसो हालेको थिएँ ल वास्तवमा 1.1.1.0/24 अनि 2.2.0/24 अनि मेरो इन्टरफेसको नाम थियो वास्तवमा यो S0/0/0/0 थियो यतापट्टि कुन नाम थियो वास्तवमा मेरो S0/0/0/0 यतापट्टि नाम छ मेरो S0/इन्टरफेसको नाम 0/0/0/01 यतापट्टिको नाम थियो मेरो तपाईँको S0/0/0 अस्ति भन्नुहुन्थ्यो मलाई मनोज सरले कस्तो इन्टरफेसमा चाहिँ मतलब म्याक्रेस हुँदैन त यस्तो सिरियलमा पनि हुँदैन होला यो सिरियल भनेको वेन इन्टरफेसहरू कस्तो अरे यस्तै सिरियल यस हो सिरियलमा त सिरियल वेन इन्टरफेस हो ल तपाईँको बुझ्नुभयो मनोज सर हजुर सर यसमा म्याक एड्रेस हुँदैन ल मनोज सर के अरे म्याक एड्रेस हुँदैन म्याक एड्रेस त सर त्यो हार्डवेयर होइन र हार्डवेयर भए पनि त्यो लेनमा मात्रै हुन्छ क्या बाबा हजुर मैले बुझेँ अब बाइ डिफल्ट यस्तो हुँदाखेरि चाहिँ वास्तवमा कस्तो हुन्छ त हाम्रो कम्युनिकेसन वास्तवमा कस्तो हुन्छ टेबल भन्दाखेरि राउटिङ टेबल यस्तो भन्छ ल यहाँ सबैले हेर्नुहोस् फर्स्टको राउटिङ टेबल सेकेन्डको राउटिङ टेबल थर्डको राउटिङ टेबल ल यहाँनिर हो राउटिङ टेबल 1 R1 को राउटिङ टेबल सेकेन्डको राउटिङ टेबल थर्डको राउटिङ टेबल ल वास्तवमा अब यस्तो हुन्छ र नर्मली यसरी मेरो एउटै मात्रै इन्टरफेस छ एउटै मात्रै आइपी छ यसरी यहाँ जोडिन्छ कनेक्ट हुन्छ यहाँ हेर्नुहोस् सबैले
तपाईको मनोज सर यहाँ हेर्नु है सी भने कनेक्टेड छ मेरो कहाँ कनेक्टेड छ S0/0/0 मा कनेक्ट छ आइपी कति छ 1.1.1. क्या बात है यो होइन यस्तो 1.1.1.0/24 इन्टरफेस S0/0/0 मा कनेक्ट छ ल वास्तवमा यहाँ में सी भनेर देखाउँछ मनोज सर यहाँ है हजुर सर अनि तपाईको 1.1.1.0/24 S0/0/0 मा कनेक्ट हुन्छ फेरि सी भनेर देखाउँछ 2.2.2.2.0/24 S0/0/0/0 भनेर देखाउँछ दुईटा अनि यहाँ देखाउँछ वास्तवमा S0/0/0/0 हैन क्या बात है सी कनेक्टेड छ एउटा सी होला नि सर अनि त 2.2.2.0/24 S0/0/0/0 यो आजको तपाईले बुझ्नु भयो भने तपाईले राउटिङ बुझ्नु हुन्छ ल वास्तवमा यही इम्पोर्टेन्ट छ र यसमा टाइम थोडा सा लाग्छ र यो बुझ्नुको लागि अब राउटर मानले के भन्छ वास्तवमा मनोज सर भन्दाखेरि जतिखेर मलाई लान्छ जतिखेर मेरोमा रिक्वेस्ट आउँछ वास्तवमा कुनै कम्प्युटरबाट रिक्वेस्ट आउँछ जतिखेर मेरो कम्प्युटर कुनै ठाउँबाट रिक्वेस्ट आउँछ वास्तवमा मेरो कम्प्युटरमा कहाँबाट रिक्वेस्ट आउँछ हैन भने म सिर्फको सिर्फ वास्तवमा उयोलाई मात्रै चिन्छु ल वास्तवमा म यसलाई मात्रै चिन्छु अरूलाई चिन्दिन भन्छ र यसलाई मात्रै चिन्छु अरूलाई चिन्दिन भन्छ ल आफूले आफूलाई हैन यो 1 को नेटवर्क यति वरिपरि मात्रै चल्छु म भन्छ यति वरिपरि बुझ्नुभयो नि आटुले भन्छ वास्तव आटुले के भन्छ भन्दा आटुले भन्छ म 1 पनि चिन्छु म 2 पनि चिन्छु भन्छ आटुले भन्छ म यति चाहिँ म तपाईको वरिपरिमा पुर्याउन सक्छु भन्छ र बुझ्नु न आटुले मनोज सर बुझ्दै हुन्छ बुझ्दैछु सर आरसीले के भन्छ त भन्दा आरसीले भन्छ तपाईको म 2 मा पुर्याउन सक्छु भनेको यति वरिपरि म पुर्याउन सक्छु वास्तवमा यदि पर जान सक्दिन भनेको मसँग एन्ट्री नै छैन र वास्तवमा जुन नेटवर्क एन्ट्री हुँदैन त्यहाँनिर फरवार्डिङ हुँदैन ल प्याकेट मनोज सर कान खोलेर सुन्नु होला के भन्नु सर जुन नेटवर्कको एन्ट्री हुँदैन मेरो राउटिङ टेबलमा त्यो नेटवर्कतिर प्याकेट जानु सक्दैन क्या डाटा जानु सक्दैन बुझ्नुभयो नि हजुर सर बुझ्नुभयो सर हजुर सर अब कसरी पठाउने त मतलब कसरी एन्ट्री बनाउने त भन्ने कुरा आउँछ ल यहाँ सबैले अब मैले यस्तो गरे मान्ने फर इक्जाम्पल लागि पिङ मारे कुनै ट्राफिक पठाउने एउटा पिङ गरेर 2 मा पठाए मान्यो यस्तो गर्दाखेरि आरम्भमा पठाउँदाखेरि के हुन्छ भने सोर्स 1.1.1.1 हुन्छ डेस्टिनेसन भने कति हुन्छ 2 हुन्छ यस्तो अवस्थामा वास्तवमा मेरो राउटरमा मेरो डेस्टिनेसन आइपी चेक हुन्छ यहाँनिर मनोज छ यो आइपी चेक हुन्छ यो डेस्टिनेसन आइपी चेक हुन्छ यो चेक हुन्छ वास्तवमा सोर्स भनेको यो मेरो सोर्स डेस्टिनेसन यो यहाँ चेक हुन्छ अनि यो ट्याक्कै आफ्नो राउटिङ टेबलमा तपाईको हेर्छ वास्तवमा यहाँनिर चेक गर्छ त्यो गर्दा 2 नपाएपछि यो प्याकेट इन ड्रप हुन्छ र मतलब मनोज बुझ्नुभयो हजुर मनोज बुझ्नुभयो भएन बुझे त्यहाँ भेटेन नि त त्यही भएर त्यही ड्रप भयो हजुर अब त्यो ड्रप नहोस् भन्नलाई चाहिँ मैले वास्तवमा 2 को नेटवर्क भएको यताबाट R2 0 छ भने चाहिँ मैले यहाँ फरवार्डिङ पुश गरिदिनु इन्फर्मेसन यहाँ पुश गरिदिनु बुझ्नुभयो नि यहाँ बुझ्नुभयो भएन अनि 2 को छैन भन्दा यसमा 2 को छ अनि यसले मतलब पुर्याइदिन्छ ल 2 मा यहाँ पुर्याइदिन्छ बुझ्नुभयो नि कसरी पुश गर्ने भन्दाखेरि सिम्पल बात छ एउटा सानो कमान्ड छ वास्तवमा यो पुश गर्न लागि परिपरि कमान्डहरु छ वास्तवमा परिपरि तरिका छ वास्तवमा यसलाई पुश गर्ने तरिका विभिन्न तरिका छ यसलाई पुश गर्ने तरिका यसलाई नर्मली पुश गर्दाखेरि राउटिङ भन्छ तर राउटिङले गर्छ ल राउटिङमा पनि तपाईको स्ट्याटिक राउटिङ छ हैन अथवा डायनामिक राउटिङ छ हैन डायनामिकमा तपाईको रिप भए EIGRP भए OSPF हरु भए यिनी यस्तोहरु छ ल वास्तवमा डायनामिकमा तर हामी सुरुमा डायनामिक नगरौं हामी सुरुमा तपाईको स्ट्याटिक गरौँ न वास्तवमा डायनामिकमा यिनीहरु भए हैन स्ट्याटिकमा यताको भए स्ट्याटिक सुरुमा गरौँ स्ट्याटिक मैले गर्दाखेरि अब मैले के गर्नुपर्छ नि यहाँ कमान्ड दिनुपर्ने हुन्छ मनोज सर एस गर्नुपर्ने हुन्छ एस स्ट्याटिक रुट थप्नुपर्ने हुन्छ यहाँ हैन 2.2.2.0/24 मा जानु छ भने हैन via
1.1.2 बाट जानुहोस् भनेर भन्नुपर्छ र यो पोइन्टमा तपाईँ टार्गेट गर्नुहोस् भन्छ र यसको लागि कमान्ड हामीले के चलाउनु पर्छ मलाई चाहिँ यसो चलाउनु पर्ने हुन्छ आइपी राउट 2.2.0 255.255.255.0 अनि 1.1.1.2 चलाउनु पर्छ र मतलब भन्नुहोस् यो कमान्ड चलाउनु पर्छ यो अनि तपाईको मेरो त्यहाँ यो लाइन थपिन्छ ल यो लाइन थपिन्छ नि यो कमान्ड चलाएपछि यो लाइन थपिन्छ ल यो कमान्ड चलाएपछि यसले के भन्दैछ भने यो नेटवर्कमा जाने भने वास्तवमा यो नेक्स्ट स्टप भएर अथवा यहाँ भएर जानुहोस् भनेको ल वास्तवमा अनि त्यसपछि त्यो प्याकेट यहाँ आइपुग्छ मलाई वास्तवमा यो प्याकेट यहाँ आउँछ यहाँ R2 मा आउँछ R2 मतलब R2 ले वास्तवमा आफ्नो राउटिङ टेबललाई के गर्छ वास्तवमा त्यो दिन्छ र म्याच गराउँछ म्याच गर्दाखेरि 2.2.2 भनेको त S0/0 मा छ हैन वास्तवमा हैन 2.2.2 भनेको यहाँ S0/ हाम्रो उयो चाहिँ भएछ र वास्तवमा चाहिँ अलिकति मिस्टेक भयो यो 1 हुन्छ र वास्तवमा इन्टरफेस कति हुन्छ र यो 1 यतापट्टि कुन त यो वान ल त्यो 1 मा जानुहोस् भन्छ र उसले वास्तवमा यहाँ जानुहोस् भन्छ अनि तपाईको यो भनेको तपाईको यो इन्टरफेस हो वास्तवमा यो इन्टरफेसले तपाईले पुश गर्छ चाहिँ पुश गर्छ बुझ्नुमा नि भन्छ मेरो ट्राफिक यहाँसम्म आयो वास्तवमा यो सोर्स यो डेस्टिनेसन भएर बुझ्नुभयो सर बुझ्यो सर त्यहाँदेखि आएपछि त्यहाँबाट तपाईको अब जब उसले मैले पाएँ यो ट्राफिक म फर्काउँछु भन्दाखेरि के हुन्छ भन्दाखेरि यो ठिक्क उल्टिन्छ र वास्तवमा यो ट्राफिक बनाउँछ कसरी उल्टिन्छ नि कुछ यसरी उल्टिन्छ र हेर्नुहोस् यस्तो उल्टो हुन्छ वास्तवमा अगाडि 2.2 आउने भयो अगाडि 1.1.1 आउँछ मनोज सर डेस्टिनेसन त्यो भएर अनि सोर्स हुन्छ 2.2.2 अनि 0 त परबाट भन्दाखेरि 0 त सबैलाई भन्दाखेरि एउटा 2.2 नै हो नि त बुझ्नु भएन अब यसमा त डेस्टिनेसन फेरि 1 को नेटवर्क छ त यहाँ छैन भनेपछि फेरि ड्रप हुन्छ र यहाँ पनि इन्ट्री बनाउनुपर्छ र 1 को बुझ्नुभयो हजुर मनोज सर बुझ्दै हुन्छ सर बुझ्दैछौ हो मान्छे यसलाई कस्तै बनाउने इन्ट्री भन्दा अहिले कस्तै गरेर बनाउनु ल त इन्ट्री यहाँ फेरि तरके जाने यसरी बनाउने आइपी राउट फर्काएको र ट्राफिकलाई 1.1.0 255.255.255.0 जान्छ नि 2.2.2.2 1 मा जानु छोडेको ल वास्तव यो राउटरमा जानु छोडेको र त्यो राउटरले फरक दिन्छ अब चाहिँ सोर्स पनि तपाईँको म्याच हुन्छ स्टेसन म्याच हुन्छ र अब चाहिँ यहाँ के भएर थपिन्छ एउटा स्ट्याटिक गरेर थपिन्छ अनि 1.1.1.0/24 अनि VR 2.2.2.2.1 भएर जान्छ ल मनोज सर बुझ्नुभयो हजुर सर बुझ्यो त्यसमा कसैलाई डाउट छैन भन्नुहोस् अब यो कम्युनिकेट हुन्छ र सबै अनि हाम्रो कमान्ड के भएछ वास्तवमा स्ट्याटिक राउटिङ कमान्ड के भएछ भने आइपी राउट भन्ने कमान्ड हो अनि तपाईको डेस्टिनेसन नेटवर्क कहाँ जाने भनेर डेस्टिनेसन सफ्टवेयर म्याक्स ल त्यहाँ जहाँ जान्छ त्यसको सफ्टवेयर म्याक्स त्यसपछि नेक्स्ट स्टप ल वास्तवमा नेक्स्ट स्टप भनेको नेक्स्ट आउटर नेक्स्ट होप यो कमान्ड यो अनुसारले मैले एउटा इक्जाम्पल दिन्छ आइपी राउट 2.2.2.0 मा जानु लागि R1 बाट म्याक्स भनेको 255.255.0 नेक्स्ट भनेको 1.1.1.2 मनोज सर हजुर सर बुझ्नुभयो बुझिरहेको सर यसरी अब चाहिँ इन्ट्री बन्छ र राउटिङ इन्ट्री बन्छ अब चाहिँ कम्युनिकेट हुन्छ अब जब तपाईको 1.1.1 यदि जानु जान्छ 2.2.2 मा जानु चाहन्छ भने वास्तवमा यो राउटर वास्तवमा यहाँ जानु चाहन्छ नि अब यहाँ राउटिङ टेबलमा चेक गर्दाखेरि तपाईको यो देख्छ वास्तवमा अनि यहाँ पुर्याइदिन्छ र वास्तवमा प्रोसेस अनि यो प्याकेट यहाँ पुग्छ वास्तवमा आउँछ यहाँ चेक हुन्छ वास्तवमा चेक गर्दाखेरि यो यहाँ छ वास्तवमा यो इन्टरफेसबाट यता फरवार्डिङ गरिदिन्छ अनि यहाँ गएर तपाईँको फाइनली यहाँ पुग्छ अनि फर्किँदाखेरि त्यही फेरि तपाईँको यो अपोजिट हुन्छ वास्तवमा अब तपाईँको यो कमान्ड यो तपाईँको
इन्ट्रीबाट यहाँ फर्किन्छ वास्तवमा यहाँबाट फरवार्डिङ भएर अगाडि फाइनली यहाँ पुग्छ मल्ल सर बुझ्नुभयो मल्ल सर हजुर सर कसैलाई केही डाउट सोध्नु होला है क्वेसन प्लिज राम सर सगुन सर हेलो कृष्णलाल को हुनुहुन्छ जयराम हजुर सर बुझेँ सर यसलाई एकचोटि अझै रिपिट गरौँ न यसलाई रिपिट गर्दाखेरि कस्तो हुन्छ भने हजुर बाई डिफल्ट बसेको यो इन्ट्री हुँदैन ल वास्तवमा यो इन्ट्री हुँदैन यो किनभने यो आइपिएस हाल्ने बित्तिकै फेरि तपाईँको यो इन्ट्री मात्रै हुन्छ र कनेक्टेड भनेर मात्रै हुन्छ र यो हुँदैन यो पनि हुँदैन वास्तवमा यो सरी यो यस्तो नहुँदाखेरि वास्तवमा म यहाँबाट यदि तपाईँको म यहाँ जान चाहन्छु भने मेरो ट्राफिक यहीँनिर ड्रप हुन्छ र किन ड्रप हुन्छ यहाँनिर भने वास्तवमा यसको डेस्टिनेसन छैन र वास्तवमा डेस्टिनेसन छैन भनेको तपाईँ जाने ठाउँ छैन त्यो यी ड्रप हुन्छ र यी लोकली ड्रप हुन्छ त्यहाँबाट त जानै सक्दैन यहाँ छ जाउँ न त भन्नुको लागि चाहिँ वास्तवमा मैले बाटो बनाउनु पर्ने हुन्छ र यो कमान्डले बाटो बनाउँछ मेरो यो कमान्डले के भन्छ भने वास्तवमा मलाई यहाँ जानु छ भने यो नेटवर्क जानुपर्ने छ भने यो भएर जानुपर्ने भनेर भनेको यो भएर जानुपर्ने भनेर बनाएकोलाई कमान्डले त्यसपछि अनि यो इन्ट्री बस्छ र यो इन्ट्री यो है अनि यो इन्ट्री बस्छ यो इन्ट्री यो टेबल बस्ने बित्तिकै जब यो त टुडुको नेटवर्क आउँछ मेरो तत्काल यहाँ जान्छ र वास्तवमा यहाँ है अनि यसबाट टुडुको इन्ट्री भनेको सी भनेर कनेक्टेड छ टुडुको भनेको यो इन्ट्री छ यसको सहायता फेरि तपाईँको ठ्याक्कै यहाँ पुग्छ ल फाइनली अनि फर्किँदाखेरि वास्तवमा फेरि 1.1.1 को नेटवर्क तपाईँको यहाँ लानुपर्ने हुन्छ वास्तवमा होइन बनाउनु पर्ने हुन्छ बनाउँदैको 1.1 को नेटवर्क इन्ट्री हुन्छ ठ्याक्कै फर्किन्छ यहाँ फर्किन्छ होइन यहाँदेखि फेरि यहाँ जान्छ अगाडि किनभने यहाँ इन्ट्री छ नि त वास्तवमा 1.1 को यहाँ पनि छ 1.1 को वास्तवमा यहाँ पनि छ 1.2 को भनेपछि एक तरह भन्दाखेरि सबैको एन्ट्री सबैमा हुनु पर्छ र वास्तवमा राम सर बुझ्दै हुनुहुन्छ हजुर हजुर अहिले बुझ्दै हुनुहुन्छ राम सर हजुर बुझिरहेको छु सर बुझिरहेको छु अब चाहिँ कम्युनिकेसन हुन्छ मनोज सर के बुझ्नुभयो हजुर सर बुझिरहेको छु ओ यसलाई राउटिङ भन्छ र वास्तवमा यसो गर्दा कम्युनिकेसन हुन्छ र वास्तवमा सर यो जस्तै कि अब हामीले जस्तै स्ट्याटिक राउटिङ गरेर भन्नाले स्ट्याटिकमा चाहिँ हामीले सबै आइपी एड्रेसहरू हालियो होइन अनि के अरे यो जस्तै राउटिङ छ नि तपाईँले EIGRP अनि RIP OSPF भनेर छ नि यो हामीले जुन चाहिँ यो गरेछ नि जस्तो तपाईँले हाल्नुभएको छ नि यो के अरे क्लास A को आइपीहरू हाल्नुभयो होइन यो कसरी थाहा हुन्छ त यो चाहिँ हुन्छ नि के अरे RIP हो कि EIGRP मा हो कि OSPF यिनीहरू कुरा त गर्न सुरु गर्यो नि त अब त तर कुन चाहिँ प्रोटोकल युज गरे भने कसरी थाहा हुन्छ त प्रोटोकल वाला कमान्ड छ र वास्तवमा त्यो हामी हेर्छौँ ल त्यो गरेर हेर्नुभन्दा अगाडि पनि हामीले यतिकै हेर्दा मैले यो गरेँ भने यसले अब यो युज गर्छ भने त्यति अरू कुनै तरिका छ र थाहा पाउने भन्न हजुर भन्दै त्यो कुन युज गर्ने भन्नेको लागि चाहिँ अलिकति नलेज धेरै हुनुपर्ने हुन्छ र आफूले एनालाइटिक गर्ने र मैले यो युज गर्दा चाहिँ बेस्ट होला यो नेटवर्कमा भन्ने तब मात्रै हुन्छ बुझ्नु अदरवाइज सिसिएनए लेभलमा भने चाहिँ वास्तवमा जे चिजले प्राथमिक प्र्याक्टिस गर्दै जानुपर्छ एनपीदेखि चाहिँ अलिकति थाहा हुन्छ र एनपी लेभलदेखि बुझ्नुभयो नि हजुर सिसिएनपीदेखि चाहिँ अलिक तपाईँको एनालाइसिस लेभल अलिक बढ्छ सिसिआई गर्नुभयो भने चाहिँ धेरै एनालाइसिस लेभल बढेर जान्छ र फेरि सर अनि एउटा कुरा के मेरो एउटा असाइनमेन्ट पनि छ कि खास होइन अनि असाइनमेन्टमा चाहिँ मलाई खास के अरे त्यो एउटा ल्याब गर्नु भनेको थियो कि अनि म त्यो ल्याब गरेको अनि के अरे त्यसमा के भयो भने चाहिँ एउटामा चाहिँ वायरलेस ल्यान्ड बनाउनु पनि थियो कि अनि मैले चाहिँ त्यो वायरलेस ल्यान्ड बनाउन खोजेको अरू चाहिँ मैले सबै कुरा चलाएँ ल्यान्डहरू चाहिँ सबै वारिवारि सबै बिल्डिङहरूको बनाएर चलाएँ तर त्यो वायरलेस लोकल एरिया नेटवर्क हुन्छ नि त्यो चाहिँ मैले एक्सेस तपाईँले देखाउनु भएको छ स्विचमा त्यो गरेको थिएँ त्यस्तै गरेको छु होइन अनि तर मेरो चाहिँ त्यो चले होइन क्या DHCP अन गरेको त्यसबाट पनि आइपी पनि दिएको छैन होइन मिलेन खै कुनै के मिलेन तर त्यो के प्याकेट चाहिँ जाँदैन के के अरे ल्यान्ड टु ल्यान्ड चाहिँ सबै जान्छ तर वायरलेस ल्यान्डबाट चाहिँ अरूमा चाहिँ अलिक जान अप्ठ्यारो भन्छ क्या त्यो एकचोटि के म तपाईँलाई फाइल पठाइदिन्छु त्यसरी हेरेर किन मेरो त्यो गएन भनिदिनु सक्नुहुन्छ कस्तो भन्दा फाइल भनेको कस्तो भनेको टोपोलोजी भनेको मैले चाहिँ एउटा मेरो असाइनमेन्टको चाहिँ के अरे बनाएको छु ल्याब हेरेर मेरो वायरलेस ल्याब कस्तो छ वास्तवमा त्यो वायरलेस भन्नु पर्यो वायरलेसको राउटर राखेर यो राउटर भएर अनि यसलाई कनेक्ट गरेको छ भने स्विचमा कनेक्ट छ अनि अरू अनि के अरे स्विचमा चाहिँ एक्सेस पोइन्ट 3टा हालिदिएको छु 3टा भयो अर्को यो 2टा भयो अर्को पनि 3टा भयो भन्नुहोस् अरू हैन
अनि त्यहाँपछि अनि मैले चाहिँ जस्तै अब एउटा एक्सेस पोइन्ट तपाईँको क्यान्टिनको भयो, एउटा एक्सेस पोइन्ट तपाईँको के अरे रिसेप्सन एरियाको भयो होइन, एउटा चाहिँ तपाईँको वेटिङ लाउन्ज हुन्छ नि त्यो ठुलो हलमा भन्नाले छुट्टै छुट्टै एरियामा भयो नि त एउटा मान्छे गयो भने अटोमेटिकली नै आफै कनेक्ट हुने गराउनु खोजेको। तर के अरे कसो भयो भने चाहिँ के अरे कनेक्ट त हुन्छ त त्यसमा, तर यिनीहरू चाहिँ आफैमा चाहिँ कुरा गर्छ तर बाहिर कुरा गरेन कि यिनीहरूले। जस्तै यही स्विचमा मैले फेरि अर्को लोकल एरिया के अरे ल्यान्ड पनि बनाएको छु कि, तर यही स्विचमा छ त्यो पनि ल्यान्ड। कस्तो बताउ यो वाइफाई भनेको एसएसआइडी हुन्छ, यसको एसएसआइडी के हाल्नु भएको छ? एसएसआइडी मैले क्यान्टिन भनेर हालेको छु, अर्को टोइलेट भनेर हालेको छु, एउटा चाहिँ के अरे रिसेप्सन भनेर हालेको छु कि त्यो एरिया छुट्टै एरिया छुट्याएर। अब के अनि क्यान्टिन भन्ने युजरले यहाँ अटोमेटिक कनेक्ट होस् भनेको? त्यो पनि कनेक्ट, अब यो एरियाबाट उता जान्छ, अब उसले कनेक्ट हुन्छ भएको होइन, तर प्याकेटै ट्रान्सफर भयो। मेरो प्याकेटहरू चाहिँ गएको छैन के, यिनीहरू एकअर्कामा त जान्छ तर यिनीहरूबाट अर्को ल्यान्डमा गएको छैन क्या मेरो, यही स्विचमा तर त्यो ल्यान्ड पनि फेरि यहाँनिर मसिनमा गयो त्यहाँदेखि यहाँबाट यसबाट चाहिँ फेरि मैले ल्यापटपहरू जोडेको छु हेर्नु न होइन। अनि यो चाहिँ मेरो माथि तल्लाको ल्यापटप जोडेको हो कि यो चाहिँ होइन। अनि तल्लो ग्राउन्ड फ्लोरमा चाहिँ वायरलेस ल्यान्ड भयो। अनि एउटा ल्यापटप कनेक्ट भएको छ मान्यौ योसँग कन्ट्याक्ट भयो भएन यससँग? यो चाहिँ भएन क्या हो क्या, फेरि भएन नि अर्को जस्तै यो अब यहाँ एउटा राउटर यो स्विच चाहिँ एउटा राउटरसँग कनेक्ट गर्नु त सर। अब त्यो राउटरलाई अर्को राउटरसँग कनेक्ट गर्नु न होइन। अब यो सेकेन्ड राउटर जुन चाहिँ बनाउनु भयो नि, यो त हाम्रो पहिला मेन राउटरबाटै गएको होइन कि, यो चाहिँ किन अर्को राउटरको अर्को उसमा गएको होइन के, त्यो भनेर अर्को ल्यान्ड बनायो। अब यो राउटरमा फेरि तपाईँ एउटा स्विच जोड्नु अनि फेरि अनि त्यसमा फेरि कम्प्युटर बनायो हामीले जोड्यो होइन, त्यो ल्यान्डमा फेरि होइन यो ल्यान्ड यो ल्यान्डमा मुद्दा भएको सगुन यहाँ सुन के हुन्छ भने वास्तवमा पहिला यो तपाईँको वाइफाईलाई फिक्स गर न, वाइफाईलाई फिक्स गर। तर फेरि मेरो सर होइन यसको ल्यान्डले फेरि कुरा गर्छ के, यसको ल्यान्डले कुरा गर्छ अर्को राउटरसँग। वाइफाईलाई फिक्स गर, पहिला वाइफाईलाई फिक्स गर। यो वाइफाईको तपाईँको वाइफाईको राउटर र वास्तवमा यो वाइफाईको तपाईँको युजर्स मान्ने मोबाइल छ, वास्तवमा मोबाइल र वाइफाई टावर यो छ भने योलाई यो कन्ट्याक्ट हुनुपर्छ ल मजाले, योलाई यो कन्ट्याक्ट हुनुपर्छ ल मजाले। यो भइसकेपछि वास्तवमा अनि अरूकोमा आउनु र वेयरमा आउनु र अनि बुझ्नुभयो नि। अनि वेयरमा आउनु, वेयरमा आउँदाखेरि वास्तवमा यता स्विच छ, वास्तवमा यता मसिन छ भने यहाँ राउटिङ गर्नुपर्छ। कस्तो इन्ट्री हाल्नुपर्छ वास्तवमा, कसरी इन्ट्री हाल्ने भने वास्तवमा यहाँ स्विच छ, वास्तवमा यता मसिन छ भने इन्ट्री हाल्ने वास्तवमा यस्तै वास्तवमा यसको इन्ट्री हाल्ने, यो नेटवर्क इन्ट्री हाल्ने, यस्तै यो नेटवर्क इन्ट्री हाल्ने, कहानी खत्तम भइहाल्छ। त्यसमा के गाह्रो छ यसमा? अनि यसले यसको इन्ट्री हाल्ने यो गरेको छ, तर ल्यान्ड टु ल्यान्ड चाहिँ यो राउटरबाट अर्को राउटरमा गयो होइन, तर त्यो वायरलेसवाला जुन चाहिँ छ नि त्यो चाहिँ गइदिएन क्या। कम्पोनेन्ट फिक्स गरौँ न वास्तवमा, त्यो यसरी गएनतिर नजाउँ न वास्तवमा। पहिला प्रिन्सिपल बुझ्ने, के गर्ने, करेक्टली कसरी गर्ने त्यतातिर जाउँ न वास्तवमा। त्यो यता गयो उता गयो त हावाको तालमा त्यसो गऱ्यो भने त त्यो टोपोलोजीभित्र बसेर हराइहालिन्छ नि हामी टेक्नोलोजीभित्र बसेर। अनि सर त्यसो भएन मैले के यसमा जस्तै यो हाम्रो एक्सेस पोइन्टवाला जुन चाहिँ एउटा डिभाइस छ नि होइन, त्यो डिभाइसमा के मैले त्यो आइपी एड्रेस हालेको, अनि त्यो आइपीमा चाहिँ के भन्यो भने उसले होइन के अरे त्यो म्याच गरेन, के हो भने के सेपरेट मास्क म्याच गरेन के भनेको गरेको क्या, त्यो कुन एउटै रेन्जमा भएन हो कि के हो भन्छ होइन। अनि त्यो हुँदैन क्या, त्यो खासको किन सेपरेट मास्क त अब त्यही अनुसार आफूले दिएको आइपी अनुसार सेपरेट मास्क हाल्नु पनि हो, तर त्यो सेपरेट मास्क मैले त्यही सीको दिएको छु, आइपी सीकै सेपरेट मास्क हाल्दाखेरि हुँदैन क्या त्यो। सेपरेट मास्क म्याच गरेन, ओभरल्याप चाहिँ भएर सेपरेट म्याच ओभरल्याप भनेको एउटै ओभरल्याप भयो सर, एउटै मात्रै आइपी एड्रेस लागेर एउटा राउटरमा एउटै आइपी एड्रेस हाल्नु पाइँदैन न, बुझ्नुभयो नि। जस्तै मैले 1 नेटवर्क हालेँ फेरि यहाँ पनि 1 को हाल्नु पाइँदैन, यहाँ 2 को हाल्नुपर्छ ल, ठिक छ। सगुन त तपाईँको के गर्नुहोस् भने वास्तवमा एउटा कुरालाई फिक्स गर्नुहोस्, त्यो तुक्काको भरमा हुँदैन। टेक्नोलोजीलाई क्लियरली पहिला क्रिस्टल क्लियर बुझ्नुपर्छ, अनि मात्रै काम हुन्छ है वास्तवमा, बुझ्नुभयो कि मलाई? हजुर हेलो थापा सर, केटाहरू गयो जस्तो छ। यहाँ आउनु न, अब म आइपिएस हाल्छु यहाँ आउनु त मतलब। अब आजको यो पढाएपछि वास्तवमा सगुन तपाईँले के बुझ्नु सक्नुहुन्छ, त्यो राउटिङ चाहिँ फिक्स गर्नु राख्नुहुन्छ र यहाँहरू
भने ग्रुपमा फाइल हालिदिनु सक्नु हुन्छ सर। सबैले हेल्प गर्छ तिमीलाई। यहाँ यो सिएलआईमा जाने हुन्छ यहाँ जान्छु म नो गर्छु इनेबल कन्फिगर टर्मिनल यो अस्ति पनि गरेको थियौँ हामीले होस्ट नेम राउटर 1 इन्टरफेस एस 0/0/0/0 आईपी एड्रेस वास्ता 1.1.1.1 255.255.255.0 अनि नो शटडाउन डू सो आईपी राउट राउटिङ टेबल देखाएको छैन ल उतापट्टि जान्छु म यहाँ आटोमा जान्छु हेलो मनोज सर हजुर सर हेर्दैछु S0/0/0/0 IP address 1.1.1.2 no shutdown interface S0/0/0/1 no shutdown IP address 222.1 no shutdown यहाँ यस्तो हुन्छ क्या यहाँ सगुन यहाँहरु मैले यदि यहाँ अहिले त के भने यदि मैले 1 को हाल्नु के भन्छ यहाँ हेरौँ है वास्तवमा 1.1.1.10 हाल्नु के भन्छ वास्तवमा यहाँ के भन्छ यहाँ ओभरल्याप पल्लोसँग ल त्यो गर्नु पर्छ नि राउटिङ टेबल तपाईको राउटिङ टेबल कन्फ्युजन हुन्छ क्या वास्तवमा दुईटा नेटवर्क एउटै नेटवर्क दुईटा इन्टरफेसमा हाल्नु यहाँ त्यो कारण गर्दाखेरि यो हाल्दिन्छ ल वास्तवमा डू सो आईपी इन्टरफेस बी अगर चेक गर्छ इन्टरफेस यहाँ तपाईको अफ भएर वास्तव यो 1 2 अफ भयो 2 2 1 आउनु भएको छ ल यहाँ जान्छु म नो शटडाउन क्या बात है होस्ट नेम राउटर 3 इंटरफेस S0/0/0 नो शटडाउन आईपी एड्रेस 255.255.255.0 नो शटडाउन डू सो आईपी इंटरफेस बीआर 2 आयो भाइ यहाँले आयो राउटिङ टेबल चेक गर्छ मनोज सर सबै सरले यहाँहरु क्लियरली हेरौँ है यहाँ इन गर्दा जान्छु म सो आईपी राउट गरेर चेक गर्छु राउटिङ चेक गर्दाखेरि एउटा के देखा एउटा नेटवर्कमा देखाएको छ यहाँ राम्ररी हेरौँ है यहाँ 1.0.0.8 खासमा यो ए क्लासको रहेछ वास्तवमा यसलाई सबनेटिङ गरेको रहेछ वास्तवमा यसलाई ए क्लासको लागि यसको खास नेटवर्क आईडी चाहिँ यो रहेछ वास्तवमा नेटवर्क आईडी यो हो र त्यो नेटवर्क आईडी यो आईपी चाहिँ बसेको छ यहाँ 32 यो आईपी चाहिँ बसेको छ ल मन छ हेर्नु त हजुर सर हजुर घुमाइ फिरे भन्दाखेरि एउटै मात्रै आईपी छ छैन यहाँ एउटै मात्रै नेटवर्क छ छैन भन्नु त हजुर एउटै मात्रै नेटवर्क अब 2 मा जान्छ मन छ यहाँ जान्दियो त दिएन सर डिफरेन्ट नेटवर्क भएर नदिएको हैन सर हजुर डिफरेन्ट हुँदा पनि दिन त दिन्थ्यो तर तपाईको त्यसको एन्ट्री भइदैन क्या राउटिङ टेबल राउटिङ टेबलमा अब हामीले स्ट्याटिक राउटिङ गर्नु पर्यो अब यहाँ एन्ट्री भइदैन क्या यहाँनिर त्यो कतिपय टिचरले कसरी पढाउँछ भने स्ट्याटिक राउटिङ गर्ने केटा हो पिङ गर्ने पिङ हुन्छ भनेर त्यसरी हुँदैन र यसले सम्पूर्ण टेबलै बुझ्नुपर्छ यहाँनिर सर यहाँ चाहिँ त्यहाँ भित्र के छ दिमागमै थाहा हुनुपर्ने हुन्छ सगुन हजुर सर बुझ्नुभयो तपाईले सगुन हजुर दिमागमै थाहा हुन्छ त्यो टेबलको इन्फर्मेसन दिमागमै थाहा हुनुपर्ने हुन्छ वास्तवमा के हुँदैछ भनेर त्यो निकोला टेस्ला भनेर साइन्टिस्ट थियो क्या वास्तवमा त्यो साइन्टिस्टले इन्ट्रिगेसन दिमागमै गर्थ्यो होइन इन्ट्रिगेसन बुझ्नुहुन्छ बुझिरहेको छु सर अब यसो गर्ने ल बुझेछौ सर भनेको यहाँ भित्र पनि थाहा पाउने इन्ट्री पनि थाहा पाउने वास्तवमा कलम थाहा भए चाहिँ 1 लाई चाहिँ सक्छ किनभने 1 को नेटवर्क भइ त कनेक्ट छ नि त कति कनेक्टेड छ यहाँ भन्नु सर हजुर कति नेटवर्क वाइफाई कनेक्ट छ यहाँ के भन्नुभयो 1 को नेटवर्क त वाइफाई त कनेक्ट छ नि कि छैन कनेक्ट 1 को कनेक्ट छ नि सर 0.1.0 1.1.0 बाट कनेक्ट छ छैन छ त्यो कारण गर्दाखेरि 1 मा जान्छ नि त पिङ 1.1.1.2 गर्छु वास्तवमा गयो गयो सर मैले अघि भने तपाईँलाई वास्तवमा यति वाइफाई त घुम्छ नि त यसको इन्ट्री छ नि त यति वाइफाई त बनाउँछ यहाँ
यति मात्र घुम्छ यो तर यो Zero र राउटर चाहिँ वास्तवमा भाग्यमान राउटर यसमा यता पनि छ यता दुईटै जान्छ राउटर बुझ्नुभयो यो राउटर चाहिँ त्यो बीचको राउटर चाहिँ सर बिचको राउटर बोर्डर राउटर ल यो यहाँ हो वास्तवमा एन्ट्री पनि हेर्छु पहिला म तपाईले एन्ट्री हेर्दा पनि थाहा पाउनु कतिपय टेक्निकल यस्तो हुन्छ त्यो गलत बाटै वास्तवमा पहिला चेक गर्छ पिङ 8.8.8 पिङ भयो भएन भित्र के छ कस्तो छ थाहा छैन केही थाहा छैन भन्दा हतार पहिला टेबल हेर्ने क्या पहिला टेबल चेक गर्ने भन्छ पुरै अनि त्यो टेबलमा इन्ट्री छैन आफूले आफूलाई इन्फोर्स गर्ने क्या आफूलाई जवाब दिने भन्छ यो कारणले भइरहेछ भन्छ यहाँ हेर्नुहोस् टेबलमा के छ मनोज सर भन्नुहोस् मलाई टेबलमा राम सर टेबल निकाल्ने कमान्ड यो है राम सर सो आइपी राउट के अरे राम सर टेबलमा के छ एन्ट्री भन्नुहोस् राम सर सर यो सी र एल भनेको मिनिङ के हो सी भनेको कनेक्टेड एल भनेको लोकल हो भाइ साहब को बोल्नुभयो तपाईँ म जयराम ए जयराम हिजो देखेको आएको अनि ए ल ल सी भनेको के अरे कनेक्टेड एल एल भनेको लोकल लोकल ल हुन्छ सर बुझ्नुभयो नि बुझ्यो सर अलिक भावुक गरेर बुझ्नुहोस् जयराम सर यहाँ हेर्नुहोस् यहाँ तपाईँले यहाँ के भन्छ जयराम सर भनेको सगुन यहाँ हेर्नु राम्ररी भावुक गरेर बुझ्नु है 1.1.1.0/8 भनेको छ वास्तवमा यो ए क्लासको नेटवर्क गरे खासमा यसको मतलब मेजर नेटवर्क कति गरे हिजो भने मेजर नेटवर्क मेजर नेटवर्क कति गरे यो ए क्लासको यसमा सी भनेको तपाईको यो नेटवर्कमा यो फुल नेटवर्क कनेक्टेड छोडेमा यो नेटवर्कमा /25 कनेक्ट छोडेर यो मेरो राउट एल भनेको चाहिँ त्यो नेटवर्कबाट चाहिँ युआइपी हालेको छोडेर मैले बुझ्नुभयो नि हेलो जयराम सर हेलो बिक्ता मोड जयराम सर हजुर सर बुझे हो मुनि त्यसरी बुझ्ने 2.0.0/8 चाहिँ यो ए क्लासको अरे ल मेजर नेटवर्कको ए अरे मेजर नेटवर्क चाहिँ ए क्लासमा आउँछ अरे अनि त्यसमध्येमा सी भनेको चाहिँ 2 को पुरै नेटवर्कमा कनेक्ट छ अरे ल वास्तवमा अनि त्यो पुरै नेटवर्क 254 मध्येमा चाहिँ युआइपी चाहिँ लोकली मेरोमा यहाँ लोकेट छ अनि यहाँ यो डाइरेक्टली कनेक्टेड छ वास्तवमा डाइरेक्टली कनेक्टेड अनि यहाँ यो इन्टरनेट कनेक्ट छ यो इन्टरनेट कनेक्ट छ बुझ्नु पनि बुझे सर बुझ्दै हुन्छ कृष्णलाल हजुर सर बुझिरहेछु शेयर मार्केट जस्तै यो ग्रुपको संख्या चाहिँ बढ्दो छ घरि आउँदा घरि जान्छ स्टुडेन्ट यसो त प्रगति हुँदैन साथी राम सर हजुर हजुर शेयर मार्केट जस्तो बढ्दो छ यो ग्रुपको स्टुडेन्टको संख्या हाम्रो साउथ तर्फ पनि जानु हो क्या सुट सर हजुर सुट्स जयराम सर बुझ्दै हुनुहुन्छ बुझेको छु सर ओके भनेपछि यो तपाईको यो राउटर कहाँ जान्छ जयराम सर भन्नुहोस् मलाई सुरुमा कहाँ लाग्छ सुरुमा सिरियल पोर्ट 000 मा त्यो यता लेफ्ट साइडमा कनेक्टेड भएको चाहिँ अब यो 1110 को 1 र 2 वाला कनेक्टेड हुन्छ त्यो सगुनले भन्छ नभन्नु न वास्तवमा त्यो 1.1.0/24 को नेटवर्कमा यसले कम्युनिकेट गर्छ भन्नु न बुझ्नु भएन कस्तो है सर 1.1.1.0 को मा सबनेट गर्छ त्यो सबनेटमा कम्युनिकेसन गर्छ त्यो नेटवर्कमा के गर्छ भन्नु कतिमा 2 मा 2.2.2.0 सबनेटमा त्यो भएको डायग्राम हेर्नु डायग्रामको अनुसार वास्तवमा भनेको यो राउटर यति यहाँ पनि कम्युनिकेट गर्छ अनि यता पनि राउटिङ केही नगरिकन बुझ्नु पर्यो राम सर बुझ्दै हुन्छ अहिले हजुर अलिअलि यहाँ हेर्नुहोस् यहाँ म यहाँबाट गर्छु म यहाँ हेर्नु सबै सरहरू हो पिङ 1.1.1.1 पुग्नुपर्छ पर्दैन जयराम सर पुग्नु पर्छ सर डाइरेक्टली कनेक्टेड छ 2.2 यो पनि पुग्छ पुग्यो किनभने यो दुवैतिर छ दुवै साइडको यसको लोकल भयो हजुर हजुर दुवै साइड कनेक्ट अब यहाँबाट त पुग्दैन अरे टुटुमा किनभने डाइरेक्टली कनेक्टेड छैन इन्ट्री छैन यहाँ आउनुहोस् है त्यो हेर्नु यहाँ यहाँ सबैले हेलो यहाँ हेर्नु सबैले सौरभ भाटिया ए भाटिया के भयो सौरभ कुछ भी हो सौरभ जी यहाँ हेर्नु है
र हुन्छ सर डिबग आइपी के गर्छु म यहाँनिर ट्याक्कै गर्छु ल यहाँ यो अन गरे जयराम सर के अन गर्ने रे के हो यो डिबग डिबग। आइबी प्याक डिबग प्याक होइन प्याकेट हो प्याकेटलाई प्याक भने हो यो सर्टकट हो नि यहाँ हेर्नु अब 16 एसएस भने जस्तै के भन्दैछ यहाँ हेर्नु त सबैले पढौँ यहाँ पढेर सुनाउनुहोस् न जयराम सर हजुर के भनेको मतलब यहाँ हेरौँ सगुनले सोध्दै थियो मलाई वास्तवमा के कसरी थाहा पाउने भनेर यहाँ के भन्दैछ यहाँ भन्नुहोस् टाइपस्केप सिक्वेन्स यो मैले केही बुझिनँ सर मैले डिबग गरेपछि यो डिबगको केही नभन्नुहोस् तपाईँ यो पिङ गर्दाखेरि यो मेसेज के आयो भन्नुहोस् त तपाईँहरूले 5वटा प्याकेट 100 बाइटको आइसिएमपी प्याकेट पठायो अनि 2 सेकेन्ड पछि टाइम आउट भयो राउटरमा अर्को नेटवर्कमा पुग्न सकेन यो के भन्दैछ अनराउटेबल हो अनराउटेबल भन्दैछ बुझ्नुभयो नि राउट छैन टेबलमा एन्ट्री छैन नहीं है भन्दैछ बुझ्नुभयो नि अब के गर्ने बना दो आइपी राउट 222.2.0 यो नेटवर्कमा जाने यसको सबनेट मास्क जति छ त्यति हाल्ने ल वास्तव यो 255 तीनटा हुन सक्छ 255 एउटा हुन सक्छ मनोज सर सर त्यो त अब त्यो उयो टाइप अनुसार राख्नु पर्यो नि हजुर भयो नेक्स्ट ग्रुपमा गयो हेर्नुहोस् यहाँ जयराम सर खै त आएकै छैन होइन गयो भनेको यहाँ एन्ट्री गयो भन्नु त यहाँ ए गयो सर अब यो चेक गर्छु एन्ट्री यहाँ हेर्नुहोस् यहाँ सो आइपी राउटको चेक गर्छु म यहाँ त यहाँ एस स्ट्याटिक राउटिङ हुँदैछ 222.0/24 होइन यो एडी भेल्यु होला म एडीहरु पनि पढाउँछु तपाईहरुलाई अनि 0 भनेको म्याट्रिक्स हो वास्तवमा अनि भिया कहाँबाट जान्छ रे 112 मा जान्छ रे भनेपछि मरमर के वास्तवमा यो राउटरले वास्तवमा यहाँसम्म पुश गरिदिन्छ र बुझ्नुभयो नि यहाँसम्म पुश गरिदिन्छ र के गर्छ यहाँ अनि यसमा त नि यहाँ त इन्फर्मेसन छ नि त टुकुर इन्फर्मेसन छैन त यहाँसम्म सक्दैन भन्ने बुझाउँदैन सर पुरानो छ तर अझै नि फिर्ता चाहिँ आउँदैन र किन आउँदैन यता पनि इन्ट्री छैन त 1 को बुझ्नुभयो नि सो आइपी राउट 1 या 1 किन छ त तिमीले छैन यता पनि डिबग आइपी प्याक गर्छ यहाँ जयराम सर डिबग आइपी प्याक भयो फेरि पठाउँछ एउटा प्याकेटमा हेलो जयराम सर सोध्नु भयो क्या हो हेलो जयराम सर सोध्नु भयो क्या यहाँ हेर्नु अब चाहिँ मेसेज के आयो वास्तवमा यता के आयो त के राम्रो हेर्नु सबैले जयराम गएछ सबैले यहाँ हेर्नु है यहाँ के गरौँ भने वास्तवमा यहाँ मनोज सर आइपी टेबल आइडी 0 सोर्स 1.1.1 यो लोकलमा छ इन्टरफेस डेस्टिनेसन यतिलाई पठायो वास्तवमा सेन्डिङ हुँदैछ वास्तवमा के हुँदैछ सेन्डिङ हुँदैछ अरे भट्टाभट के भयो अहिले चाहिँ सेन्डिङ हुँदैछ सर रिसिभिङ त हुँदैन सेन्डिङ पनि हुँदैछ बुझ्नुभयो नि हजुर आटोमा के भन्छ लास्ट आउटरमा यो राउटरमा के भन्छ लास्ट आउटरमा के भन्छ हेर्नु यहाँ सोर्स यतिबाट आएछ वास्तवमा मेरो यो इन्टरफेसमा आएछ इन्टरफेसबाट भयो चाहिँ 1.1 बाट आयो 2.2.2 मा आयो वास्तवमा भनेको यो इन्टरफेसमा आयो राउटेड गर्दै वास्तवमा मैले रिसिभ गरेँ सोर्स यति त्यो मैले रिसिभ गरेँ 3टा प्याकेट फर्काउँदाखेरि सोर्स के भयो फेरि अब सोर्स लोकल उल्टो भयो नि त उल्टो भयो भने अघि मैले हेरेको हजुर डेस्टिनेसन के भयो 111 यो टेबल भेट्छ फेरि त बुझ्नुभयो नि हेलो सुदीप सर बुझ्दै हुनुहुन्छ नि बुझ्यो सर उताबाट प्याकेट सेन्ड भयो यताबाट चाहिँ राउट भएन हैन उता रिटर्न हुनु पर्ने रिटर्न भयो किनभने त्यो इन्ट्रीमा छैन त अन्य टेबल भन्दैछ बुझ्नुभयो नि हजुर हजुर हो यताबाट पनि फर्काइदिने अब जब तिमी भेट्छौ मान्नु तिमी भेट्छौ यो तपाईको 1 को नेटवर्क भेट्छौ भने यसलाई तपाईको सम्मान चाहिँ यो नेटवर्कलाई दिनु ल यो आइपी दिनु ल यो भनेको R2 भनेको ल बुझ्नुभयो नि म सजिलो लागि यस्तो गर्छु म तपाईहरुलाई म आइडिया एउटा दिन्छु र सजिलो लागि हमेशा म के गर्छु भने तपाईको यसो गर्छु ल यो यसको नेटवर्क रे यहाँ 1.1.1.1.1.1 राख्छु यहाँ सुदीप यहाँ 1.1.1.1.1 हमेशा 2 राख्नु तपाईले बुझ्नुभयो नि 2 1 राख्छु यहाँनिर
यता 2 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 हैन 2 राख्छु यता हमेशा 1 2 1 2 गर्दै राख्छु 1 2 1 2 गर्दै बुझ्नुभयो हजुर अब यहाँ म हेर्छु म यहाँ पनि इन्ट्री बन्ने होला बस्न यहाँ हेर्नुहोस् ल डोसो आइपी राउट गर्छु र चेक गर्छु म इन्ट्री बन्ने अन्त एस भन्न आयो अब फेरि बराबर प्याकेट गर्नु के भन्नुहुन्छ ल अब चाहिँ अब चाहिँ सेन्डिङ पनि भयो रिसिभिङ पनि भएन दुईटै भयो यहाँ हेर्नुहोस् राम्ररी पढ्नुहोस् यता पनि त्यही हो यहाँ हेर्नु त यहाँ अहिले चाहिँ फरक आएर अब चाहिँ यति 0 बाट आयो एस0 क्लास 0 बाट आयो मेरोमा आयो बस्न राउटेड भिया रिप भनेको राउटिङ इन्फर्मेसन बेस है त्यहाँबाट आयो अनि सोर्स भनेको त 1 डेस्टिनेसन यसमा आयो म रिसिभर 3टा प्याकेट टेबल आइडी 0 ठ्याक्कै पिकअप गरेँ टेबलमा राउटिङ टेबलमा गएँ सोर्सलाई उल्ट्याएँ डेस्टिनेसनलाई उल्ट्याएँ पठाएँ अनि राउटिङ गर्दै वास्ता के एउटा रिपबाट राउटिङ गर्दैन अनि सेन्डिङ भएर बुझ्नुभयो नि बुझ्नुभयो नि मैले एकदम मजाले बुझेँ यसलाई हटाइदिनु अब ल अनडिबग अल गरिदिनु ल हटाउनु अनडिबग आइपी प्याकेट गरिदिनु ल हटाउनु यो म्यासेज आउँदैन उता पनि अनडिबग आइपी प्याकेट गरिदिँदा म हटाइदिनु अब म यहाँ हेर्छु म पिङ तर है सर नेट गएकोले फेरि आयो? जोड्नु पर्यो आयो हेर्नु त यहाँ आयो सर हेलो मनोज सर बुझ्दै हुनुहुन्छ बुझ्दैछु सर अलिअलि क्या बात है अनि किन भन्नु त पुरै बुझ्नु छ पुरै नबुझिकन नछोड्नुहोस् न त्यो टपिकलाई ल हुन्छ सर गुरु सर तपाईँ बुझ्दै हुनुहुन्छ नि गुरु बुझेँ सर एक्चुअली मलाई त्यो उसमा लैजान त्यो ल्याबको त्यो राउटरमा मलाई एउटा कुरा अलिकति क्लियर गर्नु पर्यो यो जुन हामीले त्यो आइपी दिएको छौँ नि जुन यो चाहिँ 1.1 भनेर दुईटा पोर्टमा दिएको भनेको चाहिँ त्यसको इन्टरफेसलाई चाहिँ दुईटालाई कनेक्ट गराएको होइन सर दुईटा पोर्टलाई पोइन्ट हैन डट हो डट 1.1 हजुर त्यो दुईटा पोर्टलाई हामीले कनेक्ट गराएको होइन त हजुर यो दुईटालाई गरेको जस्तै राइट जस्तो एउटा राउटर आउट हुने पोर्ट कति दुईटा हुन्छ होइन सर त्यसमा हैन नर्मली यो सिरियल इन्टरफेस त हुँदैन हाल्नु पर्छ र के गर्नु पर्छ रे हाल्नुपर्छ कतिवटा छ हाल्न मिल्छ सर यो यहाँ यसो हाल्दै यहाँ क्लिक पार्दै हाल्नु सिकाउँछु म यो जुम गर्ने यहाँ एउटा दुईटा तीनटा चारटा हाल्नु मिल्छ सर चारवटा हाल्न मिल्यो भनेपछि यो एउटाबाट चारवटा राउटर कनेक्ट हुने भयो भने चारटामा दुईटा हुन्छ यहाँ एउटा क्या बात है पावर अन गर्नु पर्यो यसमा दुईटा टुटी कतिवटा दुईटा यहाँ मैले भन्दैछ ल यहाँ हजुर एसडीआरसी सिस्को 2 पोर्ट हाई सिरियल हाई टु वेल इन्टरफेस कार्ड प्रोवाइडिङ कतिवटा पोर्ट अरे दुईटा भनेपछि दुईटा चारवटा छवटा आठवटा राउटर कनेक्ट गर्न सकिन्छ बुझ्नुभयो हजुर अन भनेपछि प्रत्येक पोर्टलाई हामीले एउटा आइपी दिएर त्यसलाई अर्कोमा कनेक्ट गर्ने भयो होइन त त्यो सिरियल भनेको पनि पोर्ट नै हो क्या वेन पोर्ट होला अस्ति मैले तपाईँलाई परिचय राख्दिनँ म आइटो गराएँ यो वेन पोर्ट के अरे गोइन पोर्ट हो यो बाङ्गो तारको मतलब नि बाङ्गो तारको मतलब यो तपाईँको वर्ल्ड वाइड भनेको असल यहाँ थुप्रै तारहरूभित्र मिसिएको छ वास्तव थुप्रै तारहरूभित्र यहाँ छ भनेको यो भनेको आइएसपी भनेको भित्रमा के भनेको यो आइएसपी बाङ्गो तार भनेको आइएसपी हो जसरी यो बाङ्गो तार आइएसपी भन्छ एउटा लिज लाइन भन्छ लिज लाइनको लिङ्क हो यो मतलब वेनको लिङ्क हो बुझ्नुभयो नि जसरी वास्तव मैले रियलमा एउटा राउटर एउटा काठमाडौँमा राखेको छु अर्को राउटर मैले तपाईँको दिल्लीमा राखेको छु भने वास्तवमा दिल्ली र काठमाडौँबाट बिचमा जोड्दाखेरि जति आइएसपीबाट यसरी जोडेर मैले दुईवटा राउटरलाई जोडेँ जोड्दाखेरि जस्तो बिहेभियर हुन्छ हुबो त्यस्तै बिहेभियर हुन्छ क्या बाङ्गो तारको बिहेभियर बुझ्नुभयो हजुर एकदम बाङ्गो तारको वेन भनेको र के अरे यो वेन त्यसमा म्याक एड्रेस लाग्दैन होला त्यो इन्टरफेसमा के हुँदैन रे म्याक एड्रेस हुँदैन होला लाग्दैन हुँदैन अलि बुझ्दै हुन्छ मनोज सर बुझ्दैछु सर अब यहाँ मैले जोड्छु यहाँ तार सुदीप सर हजुर कति आयो 8वटा हरेको दुई वटाले 4 दुना 8वटा अब अघि सगुने भनेको चाहिँ यसलाई म करेक्ट गर्छु यहाँ गर्दा हुन्छ ल यहाँ गर्दा तर राउटर 1 मा मिलेन होला हैन सर अब त्यसको दुईटा पोर्ट छ दुईटै युज भइसक्यो
1 को अलिक कमै गर न। 2 मा चाहिँ तपाईँको मिल्दैन। 2 मा चाहिँ एउटा मात्रै कनेक्सन त 2 मा चाहिँ मिल्दैन होला सायद। अनि त्यो छ होला भयो। हैन यो जुन तपाईँ लेबलिङ राउटर 1 गर्नु भएको छ नि त्यसमा चाहिँ मिलेन होला। अनि यसमा कोड खाली छ नि त। यहाँ त कोड हेर्छु ल म खाली छ क्लिक पार्ने यहाँ चोब्ने कि यहाँ मथि चोबेको जस्तै क्लिक पार्ने यहाँ हेर्ने कतिवटा छ कोड? 2टा 3टा छ। 3टा छ। मैले 2टा हालेको छु कार्ड ल 2टा कार्ड हालेको छु बुझ्नुभयो नि। ए त्यसमा 2टा हाल्नु। एसटिडी क्लास सम्झिनु सजिलो होस् भन्नलाई चाहिँ एसटिडी क्लास 0 भइएर एसटिडी क्लास 01 हाल्दाखेरि हुन्छ ल सर बुझ्नुभयो? जुनै हाल्दा हुन्छ त याद चाहिँ गर्नु पर्यो आइपिएस दिँदाखेरि। यसैले लेबलिङ गर्दै हाल्ने रहेछ नि। हजुर हजुर यसले जुन छान्दा हुन्छ यी। मैले यसलाई हाल्दा हुन्छ यसलाई हाल्दा हुन्छ जसलाई हाल्दा हुन्छ जरुरी छैन यसरी हाल्नुपर्छ भने जरुरी छैन ल जसले हाल्दा हुन्छ। पोर्टै हो ल यो बुझ्नुभयो वेन पोर्ट हो यो। नहीं चाहिए हल्ला नहीं चाहिए यहाँ यहाँ दुलुले हाल्दा हुन्छ ल तर सुरुमा म सुरुकै अकुपाई गरिदिन्छु ल। यहाँ अब यो गर्दा हुन्छ यो गर्दा हुन्छ यो 3 डट 1 हाल्दा दुलै हाल्दा हुन्छ ल गरेको। स्टुडेन्टले गरेको त्यो म बुझ्छु तपाईँ सुरुमा सुरुको हाल्नुपर्छ भनेर बुझ्छ बुझ्नु भएन? हेलो जयराम त बुझ्नु भएन? बुझे सर बुझे। स्टुडेन्टले पनि बुझ्छ जयराम त। मैले यस्तो कमान्डमा जान्छु र वास्तवमा सिएमडी गर्छु एन्टर पार्छु सुरुमा 3 पल्ट एन्टर पार्नु पर्ने रहेछ भनेर स्टुडेन्टले के गर्छ अरे अनि मैले प्रिन्ट गर्नुपर्ने रहेछ भनेर बुझ्नु भएन? बुझ्यो। त्यो हरेक बुझ्छ क्या स्टुडेन्टले। बिचराहरूले अब सिक्नु आएको जे गरे त्यही सिक्छ। माइन्ड गर्नु हुँदैन क्या। सिक्नु आउने मान्छेले जे पनि गर्नुपर्छ त मतलब बुझ्नुभयो जे पनि भन्नुपर्छ बुझ्नु भएन? एकदम सही हो सर। बुझ्नु भएन? बुझ्यो सर बुझ्यो। बुझ्नु भएन होला सरहरूले। बुझ्यो सर बुझ्यो। हो त पिङे भन्थे पहिला। अब त धेरै बुझ्न थाल्यो। अनि मनोज सरको धेरै इम्प्रुभ हुँदैछ ल। मनोज सर तपाईँको धेरै इम्प्रुभ हुँदैछ वास्तवमा। अहिले चाहिँ बुझ्यो सर। पिङ पहिला म चाहिँ सोच्थेँ पिङ होला पहिला भनेर। अब तपाईँले बुझ्दैछु। अलिकति पढ्नुको लागि अलिकति सरहरू समर्पण चाहिन्छ सर। के अरे सर समर्पण चाहियो। समर्पण चाहिन्छ सर। समर्पण भनेको बुझ्नुभयो नि मनोज सर? बुझ्यो सर। डेडिकेट हुनु पर्यो। त्यो भएर हुँदैन हौ वास्तवमा। समर्पण हुँदैन। मान्छेको सपना पनि हुन्छ यो पनि गर्छु ऊ पनि गर्छु पनि भन्छ कि शिशिर। तर समर्पण हुँदैन है वास्तवमा शिशिर। समर्पण भनेर चाहिँ केही कसैले मद्दत गर्न सक्दैन। त्यो मान्छेलाई अल्बर्ट आइन्स्टाइनले तपाईँको अल्बर्ट आइन्स्टाइनको ल्याबमा लाग्यो नि त्यो मान्छेले त्यो सिक्दैन होला त्यो। बुझ्नुभयो? बुझिरहेको छु सर। कति बज्यो अहिले नेपालमा त सर? 7:43। यहाँ आउँछ तपाईँले शिशिर। हजुर सर। त्यो माइक बन्द गरौँ न प्लिज। ए हजुर। शिशिर समर्पण हुनुपर्ने हुन्छ र सोधिराख्नु पर्ने हुन्छ। जस्तै मनोज सरले सोध्नुहुन्छ पढ्नुहुन्छ फेरि त्यही खालको भिडियो पर हेर्नुहुन्छ युट्युबमा फेरि सोध्नुहुन्छ फेरि प्र्याक्टिस गर्नुहुन्छ। मनोज सरले राम्रो प्रगति गर्दै हुन्छ ल वास्तवमा। मनोज सर पत्ता नै के बन्नुको लागि आउनुभएको बेलामा थाहा छैन मलाई तर राम्रो प्रगति गर्दै हुन्छ उहाँले। प्र्याक्टिस गरिँदैछ सर। यो सर थ्योरिकली मात्रै जाँदैछु म अहिले। यो कम्प्युटर चाहिँ नभएर उयो छ। तपाईँले सर कसै मान्छेको हातमा 2 करोड पैसा आयो भने त्यसले 1 वर्ष 2 वर्ष सिद्ध्याएर सुन्नुभएको छ? सुनेको छु सर। अनि कोही मान्छे बुद्धिमानी मान्छेले चाहिँ मद्रासी फिल्मको स्टाइलले वास्तवमा 1 वर्षमा 10 करोड कमाएको सुन्नुभएको छ? सुनेको छु। भनेपछि यस्तो हो क्या वास्तवमा तपाईँसँग थ्योरी छैन भने नि मनोज सर तपाईँको हातमा 5 करोड भनिरहेको पैसा एकैछिन सक्छ र तपाईँलाई टेस्ला कम्पनी दिएर एकैछिन सिद्ध्याउँछ तपाईँले। 2-4 वर्ष त तपाईँ 0 मै ल्याउनुहुन्छ बुझ्नुभयो? त्यो थ्योरी चेन्ज पऱ्यो हुन्छ है सरहरू हो। बुझेको हुन्छ नि सरहरू हो। थ्योरी पढिँदैछ सर। बुझिँदैछ। हेलो सुदीप सर बुझ्दैछ सरले? एकदम मजाले सर बुझिरहेको छु। हो नि। अब यसलाई पनि एउटा थप्यो भनेर अब थपेकोलाई गरौँ है। थप्दाखेरि अरूतिर टाउको लाउँदो पर्ने वास्तवमा सिम्पल बात हो। जयराम सर यहाँ हजुर सर।
थप्छु एउटा म नाम चाहिँ लामो भयो वास्तवमा जया पनि यसले राम बनेर वास्तवमा कोही बात नै जया मात्रै भन्नुपर्छ र यहाँ हजुर यसको राख्छु म 192.1.12.0/24 यसको आइपी सुरुमा लेखिदिन्छु र 1 राख्छु म यसको आइपी 2 राख्छु सीसी रनले बुझ्दैछ भाइ तिमीले आओ सीसी नयाँ स्टुडेन्ट हजुर सर बुझ्दैछु सर सीसी मतलब डेडिकेटेड हुनुपर्ने हुन्छ या त सर बुझ्दैछु डेडिकेट हुनुपर्छ मनोज तपाईँ 1 महिनासम्म डेडिकेट हुनुभयो अरे त्यसको त्यो लाइन लाग्छ क्या मनोज 1 महिना पनि पर्दैन होला 15 देखि 20 दिन जस्तो पर्छ र डेडिकेट हुनु अनि लाइन लाग्छ क्या मनोज अनि हजुर सर हजुर त्यसपछि लाइट प्र्याक्टिस गर्दा हुन्छ त्यसपछि आधी घन्टै प्र्याक्टिस गर्नु भने धेरै प्र्याक्टिस हुन्छ त्यतिखेर सुरुमा ल्याब मिल्दैन भनेर स्टुडेन्ट अल्छी गर्छ क्या तपाईँको त्यो नमिल्दा पनि धेरै कुरा सिकिन्छ त मनोज सर म सगरबाट खोजेँ टुप्पा नगएर धेरै कुरा सिक्दिनँ म सिकिन्छ सर रेगुलर सिकिन्छ नि त मनोज सर मैले बाइक कुदाउनु नजाने तपाईँको बाइक लडाएँ गरेँ उठाएँ पनि गर्दै ल्याउँदै बोक्दै गर्दा घिसाल्दै ल्याएर केही न केही सिक्छु नि त मनोज सर म हजुर हजुर त्यो दुईटा तान्दाखेरि ब्रेक लाग्दो रहेछ त्यो गियरमा हुँदाखेरि बाइक नचलाउनु थाहा हुन्छ नि त धेरै कुराहरू हजुर हजुर जानुभयो क्या हो फोन आयो होला त्यही भएर फोन आयो सुदीप सर राउटिङ बुझिदैछ नि मजाले छ बुझिरहेछु समीर सर बोल्नु भयो बल्ल बल्ल समीर सर बोल्नु छ नमस्ते सर नमस्ते समीर सर आज समस्या हुन्छ जस्तो लाग्नु थाल्यो क्या मलाई आज अगाडि धेरै इन्टरेक्टिभ हुनुहुन्थ्यो आज इन्टरेक्टिभ हुनु भएन कि हाम्रो दयाराम सरले गर्दाखेरि हो कि वास्ता स्टुडेन्ट टिचरसँगै पढेर हो कि दयाराम सर अर्को ग्रुपमा हामी फेल हो होइन स्टुडेन्ट टिचर होइन साथी साथी नै हो होइन स्टुडेन्ट भनेको त उहाँको म स्टुडेन्ट पनि हुन सक्छु नि फेरि त्यो होइन त्यो एउटा ग्रुप छुटाउनै भएन जयरामको जिल्ला मलाई त अनि सूर्य सर हजुर हजुर भन्नु न अहिले 8 बजेदेखिको समीर सर पनि हुनुहुँदो रहेछ त्यो इथिकल ह्याकिङमा त्यहाँ पनि मलाई प्रवेश गराउने व्यवस्था मिलाइदिनु ए मलाई नभन्नु न आउँछ त्यस्तो कुरा त्यो म्यानेजमेन्टलाई भन्नुहोस् क्या सर म्यानेजमेन्टलाई मैले मेसेज पठाएँ खोइ रिप्लाई आएकै छैन अनि आज छुट्टी भयो त संक्रान्तिको म पो वास्तवमा रात दिन काम गर्छु अब सबै स्टाफ यस्तो हुँदैन नि त तर पनि जस भएन भने मै लगइन गरेर पनि गरिदिन्छु ल बुझ्नुभयो नि ए हुन्छ सर त्यही त अब मैले निकै रेस्पोन्सै पाइनँ मैले पठाएँ रिक्वेस्ट चाहिँ रेस्पोन्स नपाएपछि अघि मेन भनेको के छ भने स्टुडेन्टको संख्या धेरै भयो दयाराम सर कस्तो अरे स्टुडेन्टको नम्बर धेरै भयो 1000 जस्तो स्टुडेन्ट छ स्टाफ थोरै छ क्या एडमिनिस्ट्रेसन थोरै छ क्या त्यो कतिलाई रिप्लाई दिनै भ्याउँदैन क्या त्यो स्टाफ थप्नु पर्ने छ क्या बुझ्नु भएन बुझ्यो सर मलाई राख्नु मलाई के भन्नुहुन्छ म्यानेजमेन्टलाई भन्नु यसको लागि अहिले भन्दिन अब अलिक दुई चार सानो एउटा शिक्षक एउटा तपाईँको यसो तपाईँको एउटा यसो भेटीसेटी उठाएर खाने यसो अलिकति तलब खाने मान्छे त म के यार म बस होइन त समय छ यार यहाँ हेर्नुहोस् न सर तपाईँ सरहरूले सगुन यहाँ है तपाईँले यहाँ चिन्दै हजुर सर आइछु अलिअलि बुझ्दैछ सगुन हजुर बुझिरहेछु सर 15-20 दिन जस्तोसम्म तपाईँले मेहनत गर्नुहोस् कि त्यसमा सबै तपाईँको रफा सबै क्लियर छाङछुङ हुन्छ र मलाई 15-20 दिन टाइम चाहिँ दिनुहोस् यहाँ हेर्नुहोस् तपाईँ सर यहाँ हेर्नुहोस् मेरो नयाँ नेटवर्क थपियो भने नयाँ एउटा आयो वास्तवमा सिडिसी बाटो वास्तवमा योसँग इन्ट्री हुन्छ हुँदैन योसँग आयो जयराम सर हुन्छ सर इन्ट्री हुन्छ यसमा नर्मली के गर्नु नै परेगा ल यसमा इन्ट्री हुन्छ त हुँदैन सर हुँदैन यसमा चाहिँ इन्ट्री यसको चाहिँ हुँदैन यसलाई नेक्स्ट बनाएर इन्ट्री गर्नुपर्छ र यो नेटवर्कलाई बुझ्नुभयो नि यसमा इन्ट्री हुन्छ त यसमा हुँदैन हो यसमा यो नेक्स्ट अफ यो राखेर वास्तवमा यसलाई इन्ट्री गर्नुपर्छ र यसलाई नेक्स्ट अफ भन्छ क्लोजेस्ट राउट हुन्छ के हुन्छ रे क्लोजेस्ट ट्र्याजिक ट्र्याजिक हैन हो साथी हो क्लोजेस्ट राउटर
राउटर छ त्यही त ट्रेजिक होइन ट्रेजिक कि एटिक भनेको जस्तो लाग्यो बुझेन भयो अनि अब यहाँ हेर्नुहोस् अर्को कुरा गरेको यहाँ समीक्षाहरू सबैले यो राउटरसँग पनि एन्ट्री हुँदैन वास्तवमा यो राउटरसँग पनि यसको पनि एन्ट्री हुँदैन यसको पनि राख्नुपर्छ रुट समीक्षा यसको पनि राख्नुपर्ने हुन्छ अनि कहानी खत्तम हुन्छ कम्युनिकेट भइहाल्छ नि बुझ्नुभयो भन्नु भएन अस्ति सगुनले सोचेको प्रश्नको सल्युसन यो हो र वास्तव चाहिँ कहिले सोध्यो सगुनले र एक्चुअली हजुर सर भनेपछि अहिले जुन नयाँ राउटर 3 थपिएको छ नि सर राउटर 3 को त्यसो भए स्ट्याटिक राउटरमा राउटर 1 मा पुग्ने पनि अनि राउटर कति हो यो छोप्यो राउटर 2 मा पुग्ने पनि दुईटा स्ट्याटिक राउट हाल्नु पर्यो सर हजुर हजुर यहाँ पनि म गर्दैछु र यहाँ म गर्छु यहाँ राउटर 4 त यो यसको नाम दिएको राउटर 4 दियो भने इन्टरफेस S0/ कति छ 3/1 S0/3/1 IP add 192.2 रहेछ 12 भयो सर 12 नै हो त बात 12 नै रहेछ 12 नै रहेछ नो शट डाउन भयो एड्रेस आयो यता पनि हाल्छु वास्तवमा आइपी त्यसको S0/1/0 मा हाल्नु हो शाबास डायग्रामको प्रगति हुँदैछ है यसै तपाईले गर्दै जानु भन्दा राम्रो हो यार नि हो वास्तवमा गइबाट एकदम खुसी लाग्छ के S0/1/ मिलेन 1 S0/10 मलाई मान्छे प्रोडक्ट गर्नु साह्रै मन पर्छ का फेरि कुरा मान्छे प्रोडक्ट गर्ने बहुत खुसी लाग्छ मलाई वास्तवमा त्यसको अब आईपी एड गर्यो कति भने 192.1.12.1 सबनेट हाल्नु पर्यो अब भयो शटडाउन भने अफ भयो अब यो टेबल यहाँ छैन वास्तव सधैँ यहाँ छैन यहाँ हाल्दिनु बुझ्नुभयो नि एन्ट्री यहाँ छ एन्ट्री छ यहाँ भन्नु छ 192 को 192 छैन सर छैन आईपी रुट 192.12.0 त्यो थ्रो कहाँबाट जान्छ भने 1.1.1.1 बाट होला शाबास बुझ्दै छ साथीहरु त्यो अब चेक गर्छु फेरि बहुत राम्रो बहुत खूब अद्भुत यहाँ हो भयो हेर्नु त गयो गयो सर हो अब यहाँ पनि इन्ट्री छैन त यहाँ हामीलाई थाहा छ नि त हामीलाई भर्खर थाहा भएको सगुन बस थाहा भएन त चेक गर्नु त सुरुमा नयाँ ठाउँमा लाग्यो भने त हामीलाई भनेपछि यसलाई त दुई चोटि हाल्नु पर्यो पहिला कस्तो रे यो राउटर 2 मा त दुई चोटि हाल्नु पर्यो होला हैन सर आधा घण्टा बाद यो बार खुद आता हूं नीचे ठीक मतलब कस्तो रे सर दुईटा स्ट्याटिक रुट हाल्नु पर्यो होला यसमा किन पर्यो वास्तवमा अघि 1 र 2 बिटमा भइसकेछ नि त सम्झौता ठीक है त्यो भएर पर्दैन ल हेलो मनोज सर पर्दैन भइसकेछ नि त सकिदैन भन्नु त ए राउटर 2 बाट राउटर 0 मा अलरेडी भइसकेको छ त्यही भएर त्यो बाहिरबाट हेर्दा चाहिँ 0 है वास्तवमा भित्र चाहिँ राउटर 1 नदियो अनि मैले अहिले बाहिरको देखेको कुरा भनेको जस्तो बाहिरको राउटर 2 बाट राउटर 0 मा अघि स्ट्याटिक राउटिङ टेबल हालिसकेको छ त्यहाँसँग कनेक्ट हेर्नु हेर्दा थाहा भइहाल्छ नि हालिहाल्छ हो भइसकेको छ स्ट्याटिक राउटिङ 1.0 सँग भइसकेको छ भनेपछि अब हामीले राउटर 0 बाट राउटर 3 मा गर्नु पर्यो त्यसैले हजुर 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 राउटर 4 हो त्यो खासमा बाहिरबाट देखिन्छ ल बाहिर राउटर 0 र राउटर 2 तपाईको भाषामा भन्दा बाहिरबाट हेर्दाखेरि आईपी राउट थ्रु अब कति गर्नु पर्यो नि त्यो 1.1.1 नाइ क्लोजेस्ट राउटर कस्तो रे क्लोजेस्ट अघि बिर्स 2.2.1 यो हो नि त 2 र 1 अनि 2 यो हो नि त अब हेर्नु ल एउटा अब फेरि अर्को पनि हाल्नु पर्यो होला गयो सर 92 गयो यहाँ गयो क्लोजेस्ट भनेपछि सर
भनेपछि क्लोजेस्टको हालिसकेपछि क्लोजेस्टबाट त्यो अर्को राउटर 3 भनौँ न बाहिरबाट हेर्दा त्योसँग लिङ्क छ भने अब त्यो टोटल कम्प्लिट हुन्छ त्यसो भए हुन्छ कम्प्लिट ल यहाँ चाहिँ कम्प्लिट हुन्छ तर यसमा पनि यसको पनि इन्ट्री हुनु पर्यो वास्तवमा यसमा पनि हुनु पर्यो यसको हुनु पर्यो यसमा पनि यसको हुनु पर्यो र वास्तवमा यो भएको छैन नि फेरि न त रिप्लाई गर्न सक्दैन न त भरे कस्तो अरे म सर हजुर रिप्लाई गर्न सक्दैन त रिप्लाई गर्दाखेरि फेरि सोर्स चेन्ज हुँदैन हुन्छ जाने मात्र भयो सर होइन आउनु पर्यो आएन आइसिएमपी प्याकेट पिङ गर्यो भने जान्छ तर फर्किँदैन हो त्यसको लागि फेरि यो दुईटाको एन्ट्री हाल्नुहुन्छ यसको रेकर्ड हाल्नु यसको रेकर्ड हालिदिनु पर्ने हुन्छ र यहाँनिर बुझ्नुभयो नि बुझेँ अब त्यो गरिदिन्छु र अनि मात्रै हुन्छ त्यो गर्छु यहाँ रेकर्ड हेर्छु रेकर्ड छैन र 0 छ म सबैको रेकर्ड हालिदिन्छु आइपी रुट कहाँ पर्छ भन्नु त म 0 भनेपछि राउटर 0 मा जाने भयो हेर्नु त राउटर 0 मा हैन राउटर 0 र राउटर 1 को बीचको नेटवर्कमा ल कहाँ अरे राउटर 0 र राउटर 3 को नाइ राउटर 0 र राउटर 1 बीचको नेटवर्क हो त त्यो त्यहाँ गएको र यतिखेर बुझ्नु भएन मेरो त्यहाँसम्म पुग्छ र वास्तवमा बुझ्नु पनि यो राउटिङ बुझ्नु गाह्रो हुन्छ भाइ कतिले सिसिएनए जानेछ पनि राउटिङ जानेको हुँदैन है वास्तवमा जयराम छ त्यो भएर म राउटिङमा पनि निकै टाइममा छ हप्ता दिनसम्म आउँछ घरि यो चाहिँ फेरि बुझ्नुपर्छ राउटिङ चाहिँ यो बुझ्दिन मेन उसको कोर भनेको राउटिङ हो है वास्तवमा भयो सर अब अर्को म अहिले त्यो बाहिरी राउटर 2 को हेरिरहेको रहेछ नि तपाईँ त बाहिरी राउटर 3 मा पसिसक्नु भएको रहेछ भयो यहाँ चाहिँ भयो अब इन्ट्री अब सबै त्यो जान्छ अब सो आइपी राउट गर्छु म सो आइपी राउट भयो दुईटा 1.0 मा पनि गयो 2.0 मा पनि गयो भयो शाबास अब एउटा मसिन थप्नु पर्यो मैले वास्तवमा हाम्रो यो के पो मसिन भने पनि यसो राख्ने यहाँनिर स्विच राख्ने राखिदियो ठीक है अब यहाँ त्यसपछि कम्प्युटर राखिदिने यहाँ अनि फेरि यहाँ स्टेट केबल राखिदिने सौरभ तपाईँले बुझ्नु भएन टेन्सन नगर्नुहोस् है वास्तवमा त्यो भिडियो तपाईँलाई अगाडि प्रोभाइड गरिन्छ ल अनि आज पढाउ कति बुझ्नुहुन्छ बुझ्दै गर्नु होला वास्तव बुझ्नुभयो नि टेन्सन नगर्नुहोस् ल मेरो सोरानमा आएपछि तपाईँलाई नयाँ पार गराउने तपाईँको काम मेरो वास्तवमा त तपाईँले डेडिकेट गर्नु पर्यो रोज आउनु पर्यो क्लासमा बस्नु पर्यो मैले भनेको कुरा चाहिँ मान्नु पर्यो र मान्नु भनेर हुँदैन मसँग पहिलेसम्म मै हो तपाईँको भगवान् श्रीकृष्ण गोपी जेसुकै महादेव विष्णु ब्रह्मा सबै हो मैले भनेको मान्नु पर्यो मदेखि पढिसकेपछि मेरो कुरा नमान्नु सक्नुहुन्छ ल तपाईँले म गलत त होइन नि मतलब मनोज सर हजुर म गलत त होइन नि गलत होइन नि सर ए भन्यो भने भन्नु तपाईँ कहाँ गर्नुहुन्छ सर म गलत भन्यो भने मलाई सुली चलाइदिनु नि भने मलाई होइन सर होइन सर कहाँ हुनु तर देउता हो देउता त्यो भन्दा पनि मैले भन्नु खोजेको चाहिँ कस्तो भने कतिपय स्टुडेन्टहरू वास्तवमा अरूको कुरा सुन्छ क्या मतलब मोटिभेट के ब्रेन वास हुन्छ क्या मतलब बुझ्नुभयो सरहरूले त्यो नहुनु क्या यहाँ छ अब यो लास्ट यसलाई गरौँ न तपाईँको ह्याकिङ छुट्छ फेरि ल यसलाई म आइपी हालिदिन्छु यहाँ इन्टरफेस git 0/0 no shutdown IP address 192.168.3.1 गेटवे लाग्यो लाग्यो नि होइन यता त्यही हो र वास्तवमा अब यता त्यही हो यहाँ मनाउँछ अब तपाईँको के हुन्छ भने वास्तवमा यो नेटवर्कलाई कम्युनिकेट गर्नु पर्यो भने सेम टु सेम अहिले कस्तै गर्ने यसले गर्नु पर्यो यसले पनि गर्नु पर्यो यसले पनि गर्नु पर्यो यसलाई बुझ्नुभयो मनोज सर हजुर सर अब यो यसले भन्छ म त जान्दिनँ म त बाल दिन्छु वास्तवमा म मेरो मात्रै जान्छु भन्छ यसले आफ्नो मात्रै गर्दाखेरि आफ्नो मात्रै कम्युनिकेट हुन्छ बुझ्नुभयो नि यहाँ तल बुझ्नुभयो अरूको त्यो बादमा कुरा गरौँ न यहाँ आउनु एउटा आइपी हाल्छु यहाँ सुरुमा हाल्ने 192.168.3.2
1 त माथि लाग्यो नि त सर राउटरमा लाग्यो गिग 0/0 मा लाग्यो गेटवे यो भयो हजुर गेट 3.1 अब म अरूमा जान्दिनँ मेरो मात्रै गर्छ म त अरूले जेसुकै गर्छ भन्नु पनि सक्छ र मान्छेले यहाँ छ 3 को नेटवर्क छ हेर्नु यहाँले सबैले छ राउट छ कहाँ छ 3 को 3 को छैन हाल्नुपर्छ र अब छैन भने R2 मा कति हो क्लोजेस्ट क्लोजेस्ट छ त्यो 2 राउटर 1 को भनेसी 2.2 त्यही हो अब पिङ गर्छ र हो के रे भयो त्यसलाई भने त मुनिकोलाई भइहाल्छ सबैलाई त्यसैको मेम्बर त अरू हो कि भन्नु त मनोज सर हजुर सर अच्छा यसो गर्दैन त्यो नेटवर्क आइडी नै गर्दैन 0 गर्दैन सकिहाल्दैन कहानी खतम सबैलाई भयो फेरि भयो बुझ्नुभयो नि भयो अब यसले पनि लेनमा जानु चाहन्छ भने यसले पनि गरिदिने बुझ्नुभयो नि केही बुझ्दै जयराम सर बुझिरहेको छु म यो रातभरि आज भोलि बिदा छ अफिस कलेज सबै रातभरि प्र्याक्टिस हान्ने हो अब यो तपाईले बनाए जस्तै खूब बहुत राम्रो बस्नु यहाँ भयो हैन त क्लोज राउटर अनि सर यो स्ट्याटिकमा त अब एउटा काहीँ राउटर थप्यो भने त अब बब्बाल कम्प्लेक्स हुने रहेछ त हो सही बात यहाँ यो भयो हेर्नु त हरेक नेटवर्कसँग स्ट्याटिक राउटिङ बनाउनु पर्दा त मरिन्छ त यहाँ यही भयो यो R1 IP root यति परको नेटवर्क R1 भनेको राउटर 0 को तपाईले केसँग गर्न खोज्नुभयो भने यो राउटर 2 भनेको 192 राउटर 3 हो 2 को थ्रोबाट ठिक छ त्यहाँको थ्रो क्लोजेस्ट गर्ने भयो सर तपाईलाई R4बाट योबाट तपाईलाई योबाट निकाल्नु गाह्रो हुन्छ र राउटिङबाट तपाईले निकाल्ने बित्तिकै धेरै माथि आइहाल्नु त तपाईहरु अब त्यहाँबाट पनि पहिला त्यो हामीले क्लोजेस्टबाट हाल्नु पर्यो 3 को 191.160 को नेटवर्क छ त यो मनोज सर छैन सर आईपी राउट 192.168.3.0 255.255.0 अनि भिया चाहिँ 1.1.1. ए होइन 192.1.12.1 बाट यो हाल्दा हुन्छ यो आफ्नो एक्जिट इन्टरफेस हाल्दा हुन्छ के हाल्दा हुन्छ रे एक्जिट इन्टरफेस हाल्दा पनि हुन्छ हजुर एक्जिट इन्टरफेस हाल्दैन बुझ्नुभयो नि अनि त्यसको जुन आईपी हो त्यो अटोमेटिक त्यो पोर्टमा असाइन भएको लिन्छ होला हैन हजुर जस्तो S031 भन्ने इन्टरफेसमा जुन आईपी छ त्यो अटोमेटिक जान्छ यहाँ हजुर त्यसको पल्लोपट्टिको आईपी बुझ्नुभयो नि ए 68.3.1 भयो गयो सर यो इन्टरफेस पनि हाल्नु मिल्दैन छ भने यो पनि याद गर्नु अन्त जान्दै त्यो थाहा छैन यो आखिर यहाँबाट निस्कियो त यिनै जान्छ त जान्छ नि यिनै जान्छ हेर त त्यही जाने हो होइन पछि हामीले त्यो S0/1/0 मा जुन यता राउटर 3 बाट कनेक्ट छ नि त्योबाट डाइरेक्ट हुने रहेछ त्यसरी यो इन्टरफेस आफ्नो लोकल इन्टरफेस परको होइन परको इन्टरफेस चिन्दैन त यताकोले ए लोकलको दिएपछि त्यसको नेक्स्ट कनेक्टेड को चाहिँ अटोमेटिक आईपी लिन्छ हो पल्लोपट्टि सही बात त्यसको भन्दैन त्यो हो सही बात तपाईले सही बुझ्नुभयो किनभने त्यो बाहेक अरु पाथ छैन नि त हो सही बात हो जयराम सरले धेरै प्रगति गर्नुहुन्छ सबै मैले के भने भन्नु तर साथी डेडिकेट हुनुपर्छ एक दिन कुनै भालुबाङ जस्तो हुन्छ भालुबाङ भएको दुईटा दिन आएर यसो हल्ला गर्ने हप्ता दिनमा हराउँदै त्यो हालको मान्छेमा भन्नु सक्छ कि रक्तले लाग्यो भने चाहिँ तपाईलाई थाहा छ नि पागल गर्छ म पनि क्लासमा हुँदा समीर सरसँग धेरै इन्टरेक्सन गर्थे यसरी पहिला सरले पढाउँदा हैन जयराम जी हजुर भन्नु न राजनीतिको बारेमा हजुर
जयरामजीको बारे भन्नु न। होइन जयरामजी एक्स्ट्रा अर्डिनरी नै हो पहिलादेखि नै। राम्रो राम्रो स्टुडेन्टमा भेटाएँ क्या मैले मात्र तपाईँको। हो हाम्रो मन्जेश ताम्राका सर केही सोध्नु पनि हुन्न भएको केही पनि भन्नुहुन्न, उहाँले बुझ्नु भएन। हाम्रो श्री गौतम सर बुझिरहेको छु सर, बुझिरहेको छु। भनेपछि यो सरको जस्तै नेटवर्क बनाएर भोलि मैले तपाईँलाई देखाउने भएँ सर। अब फोटो खिच्नु पर्यो, यो त तपाईँले गरेर देखाउनु भयो। आफै गर्दा त अब मलाई कमान्डहरूको थाहा छैन सर, सगुन अलिकति बुझ्यौ। सर्च गर्नु होला। सगुन हेलो सगुन श्रेष्ठ ल आफ्नो ख्याल राख्नु सक्छ सरहरूले। गुड नाइट, प्र्याक्टिस गर्नु होला। यो भिडियो हेर्दै नोट गर्नु होला। हस् सर मजाले।